नमस्कार साथीहरु, युजफुल टिप्स इन नेपाल च्यानलमा तपाईलाई स्वागत छ। म अझै आज चाहिँ म तपाईलाई वाइफाई को पासवर्ड कसरी चेन्ज गर्ने भन्ने कुराको जानकारी दिनेछु। यदि तपाईले घरमा वर्ल्डलिंक को इन्टरनेट जोड्नु भएको छ र वर्ल्डलिंक कै वाइफाई प्रयोग गरिराख्नु भएको छ भनेदेखि तपाईहरुको लागि यो भिडियो हो र तपाईले 1 महिना अथवा 2 महिना अथवा 3 महिनामा चाहिँ एकचोटी वाइफाई को पासवर्ड चेन्ज गर्ने गर्नुस्। यदि तपाईलाई वाइफाई को पासवर्ड चेन्ज गर्न आउँदैन भनेदेखि यो भिडियो हेर्दै राख्नुला। म अगाडि तपाईलाई देखाउने छु कसरी चेन्ज गर्ने भनेर। वाइफाई को पासवर्ड चेन्ज गर्नलाई चाहिँ तपाईलाई मोबाइल नम्बर चाहिँ थाहा हुन पर्ने हुन्छ। जुन नम्बर तपाईले वर्ल्डलिंकलाई दिनु भएको छ र त्यो नम्बर पनि साथमै हुनु पनि अति आवश्यक हुन्छ। यदि तपाईसँग मोबाइल नम्बर साथमा छैन भनेदेखि पनि तपाईले जुन इमेल एड्रेस दिनु भएको थियो वर्ल्डलिंक को वाइफाई जोड्दाखेरि हो त्यो इमेल एड्रेस चाहिँ तपाईसँग हुनु अति आवश्यक छ, किनकि त्यसमा एउटा ओटीपी आउँछ। जुन ओटीपी लाई राखेर तपाई एप लगइन हुनुपर्ने हुन्छ र एपमा लगइन भइसकेपछि मजाले वाइफाई को पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। र ख्याल गर्नु होला, वर्ल्डलिंक को यदि तपाईले डुअल ब्यान्ड राउटर जोड्नु भएको छ भनेदेखि तपाईले वाइफाई को नेम चाहिँ दुईटैको फरक राख्न पाउनुहुन्न। एउटै नाम राख्न पर्ने हुन्छ। एउटै नाम पछि चाहिँ जुन तल _2.4 र _5 गिगाहर्ट्ज भनेर दुईटा नाम जेनेरेट हुनेछ। तर अगाडिपट्टिको जुन अगाडि नाम राख्नुहुन्छ नि, एक्जाम्पल मानौं मैले कम्प्युटर भनेर राख्दै भनेदेखि दुईटै फ्रिक्वेन्सीमै दुईटै नाम सेम हुनेछ, कम्प्युटर भनेर। तर त्यसको पछाडी चाहिँ 2.4 हो कि 5 हो त्यो चाहिँ लेखिएर आउनेछ। दुईटैको अलग नाम राख्न चाहिँ पाउनुहुन्न। दुईटैको एउटै नाम राख्न पर्ने हुन्छ र पासवर्ड पनि दुईटैकै एउटै पासवर्ड राख्न पर्ने हुन्छ। दुईटैको अलग पासवर्ड राख्न पाउनुहुन्न। अब तपाईले जब पासवर्ड सेट गर्नुहुन्छ, सेट गर्ने बित्तिकै दुईटैको पासवर्ड त्यही एउटै पासवर्ड हुनेछ जुन पासवर्ड तपाईले सेट गर्नुहुन्छ। आउनुस् अगाडि भिडियोमा हेरौँ हामी वर्ल्डलिंक को इन्टरनेट युज गर्छौं भनेदेखि कसरी पासवर्ड चेन्ज गर्ने। वाइफाई नेम र पासवर्ड चेन्ज गर्न एकदमै सजिलो छ है। त्यसको लागि सबैभन्दा पहिला के गर्नु होला भनेदेखि प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि माई वर्ल्डलिंक भनेर सर्च गर्नु होला। जस्तो मैले यहाँनिर सर्च गरेँ, माई वर्ल्डलिंक भनेर सर्च गर्ने बित्तिकै एउटा एप आउनेछ। यो एपलाई चाहिँ इन्स्टल गर्नु होला। यो एप iOS र एन्ड्रोइड दुवैमा एभाइलेबल छ। यो एपलाई इन्स्टल गरिसकेपछि जस्ट यसलाई ओपन गरिदिनु होला। यसलाई ओपन गर्ने बित्तिकै यहाँनिर चाहिँ तपाईले मोबाइल नम्बर दिन पर्ने हुन्छ। मोबाइल नम्बर त्यो नम्बरमा दिनु होला जुन नम्बर चाहिँ तपाईको वर्ल्डलिंकमा दिनु भएको थियो। जस्तो मैले यहाँनिर भाषा सिलेक्ट गरेँ, सबैभन्दा पहिला इंग्लिश, नेक्स्टमा क्लिक गरेँ। त्यसपछि यहाँ मैले स्किपमा क्लिक गरेँ। अब यहाँनिर मैले त्यो नम्बर दिएँ। त्यो नम्बर जुन नम्बर मेरो वर्ल्डलिंकमा छ, वर्ल्डलिंकमा दिएको नम्बर टाइप गरिसकेपछि यहाँनिर कन्टिन्यूमा क्लिक गरिदिनु होला। कन्टिन्यूमा क्लिक गर्ने बित्तिकै वर्ल्डलिंकको तर्फबाट पिन आउनेछ तपाईको मोबाइल नम्बरमा। र ख्याल गर्नु होला, यहाँ आइसकेको पनि छ। ख्याल गर्नु होला, यदि तपाईले इमेल एड्रेस दिनु भएको छ भनेदेखि तपाईको इमेल एड्रेसमा पनि त्यो पिन आउँछ। मतलब तपाईले इमेल एड्रेसको थ्रु पनि त्यो पिन प्राप्त गरेर त्यो पिनलाई यहाँ टाइप गरेर मजाले लगइन हुन सक्नुहुनेछ। जस्तो मेरो यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर इमेल एड्रेसमा नि आएको छ र त्यसै गरी एसएमएसमा पनि आएको छ। अब यो पिनलाई तपाईले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। मेरो पिन रहेको छ 40605। म यहाँनिर टाइप गर्छु 40605। एसएमएस अथवा इमेलमा आएको पिनलाई यहाँनिर टाइप गरिसकेपछि कन्टिन्यूमा क्लिक गरिदिनु होला। कन्टिन्यूमा क्लिक गर्ने बित्तिकै तपाईँ आफ्नो वर्ल्डलिंकको एपको होम पेजमा आउनुहुनेछ। होम पेजमा आउने बित्तिकै तपाईले यहाँनिर राउटर भन्ने एउटा सेक्सन देख्न सक्नुहुन्छ। जस्ट यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गर्ने बित्तिकै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ वाइफाई नेम र त्यसै गरी पासवर्ड। यहीँनिरबाट तपाईले मजाले आफ्नो वाइफाईको पासवर्ड पनि चेन्ज गर्न सक्नुहुन्छ र त्यसै गरी वाइफाईको नाम पनि परिवर्तन गर्न सक्नुहुन्छ। वाइफाईको नाम परिवर्तन गर्दा ख्याल गर्नु होला, यदि तपाईको डुअल ब्यान्ड राउटर हो भनेदेखि दुईटै फ्रिक्वेन्सीमा अलग नाम राख्न चाहिँ पाउनुहुन्न। दुईटै फ्रिक्वेन्सीमा सेम नेम हुनेछ। जस्तो मेरो अहिले वाइफाई को नेम हेर्न सक्नुहुन्छ। दुईटैको नाम सेम छ, आरब पुन मगर र आरब पुन मगर। तर दुईटैको अलग फ्रिक्वेन्सी हो। एउटा चाहिँ 2.4 हो, एउटा चाहिँ 5 हो। 5 मा 5 भनेर आउँछ, 2.4 मा 2.4 भनेर आउँछ। यो चीज चाहिँ इरेज गर्न मिल्दैन, यो चाहिँ आउँछ नै है। तर अगाडिको जुन यो आरब पुन भनेर लेखिएको छ यो नामलाई चाहिँ मजाले चेन्ज गर्न सक्नुहुन्छ। यदि तपाईले सिंगल ब्यान्डको राउटर युज गर्नुहुन्छ भनेदेखि त यो 2.4 भनेर लेखेर आउँदैन। तपाईले मजाले नाम चेन्ज गर्न सक्नुहुन्छ। यदि तपाईले डुअल ब्यान्ड राउटर प्रयोग गर्नुहुन्छ भनेदेखि डुअल ब्यान्ड राउटरमा यहाँनिर नाम जे चेन्ज गर्नुहुन्छ त्यही नाम नै तपाईको दुईटै फ्रिक्वेन्सीमा सेम नेम सो हुनेछ है। र त्यसै गरी पासवर्ड पनि दुईटै फ्रिक्वेन्सीको सेम पासवर्ड हुन्छ जुन पासवर्ड तपाईले यहाँनिर टाइप गर्नुहुन्छ। अब यहाँनिर आफ्नो वाइफाईको नाम चेन्ज गर्नलाई वाइफाईको नाममा जस्ट इरेज गरिदिए। अब यहाँनिर मैले लेखिदिए जस्तो एजे भनेर लेखिदिए। वाइफाईको नाम लेखिसकेपछि अब यहाँनिर तल तपाईले वाइफाईको पासवर्ड दिनुस्। आफ्नो वाइफाई नेम र पासवर्ड दिइसकेपछि तपाईले यहाँनिर
आँखाको बटनमा थिचेर तपाईँले आफूले के लेखेछु भनेर हेर्न पनि सक्नुहुन्छ है। यति गरिसकेपछि तपाईँको नाम चाहिँ अब चेन्ज भएर वाइफाईको नाम एजे हुनेछ र त्यसै गरी पासवर्ड चाहिँ चेन्ज भएर कोहलपुर _ बाँकै हुनेछ है। अब यहाँनिर तपाईँले यो इन्क्रिप्सन मोडमा चाहिँ WPA1 WPA2 नै रहन दिनु होला, यसलाई चाहिँ चेन्ज नगर्नु होला। र एउटा ब्यान्ड स्टेरिङ भन्ने जुन अप्सन छ यसलाई पनि अन नगर्नु होला, यो पनि केही कामको छैन, बकवासै हो। अब जस्ट यहाँनिर डनमा क्लिक गरिदिनु होला। डनमा क्लिक गर्ने बित्तिकै अपडेटिङ कन्फिगरेसन भनिरहेको छ। तपाईँको वाइफाईको राउटर एकचोटि अफ भएर फेरि अन हुनेछ, प्रतीक्षा गरौँ। वाइफाईमा गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो वाइफाईको नाम परिवर्तन भइसकेको छ। AJ 2.4 भनेर आइरहेको छ र AJ 5 भनेर आइरहेको छ। डुअल ब्यान्ड राउटर भएको हुनाले दुईटै फ्रिक्वेन्सीमा सेम नेम हुनेछ र नेम परिवर्तन गर्न मिल्दैन, दुईटै फ्रिक्वेन्सीको अलग अलग राख्न मिल्दैन, दुईटै फ्रिक्वेन्सीको एउटै नाम हुनेछ। र जति इरेज गरेर जति लेखे पनि तपाईँको लेखेको अक्षर चाहिँ अगाडि आउनेछ, जस्तो मैले एजे मात्र लेखेँ, त्यसपछिको _2.4 र _5 गिगाहर्ज चाहिँ यो चाहिँ इरेज गर्न मिल्दैन, न परिवर्तन गर्न नै मिल्छ। यसरी नै तपाईँले वाइफाईको पासवर्ड मजाले चेन्ज गर्न सक्नुहुनेछ। ल त साथीहरु, यो भिडियोमा अहिलेलाई यति नै। यदि भिडियो मन पऱ्यो कृपया लाइक गर्न नबिर्सनु होला र साथै आफ्नो साथीसँग चाहिँ भिडियोलाई सेयर गर्न पनि नबिर्सनु होला। केही सल्लाह सुझावहरू छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र युजफुल टिप्स इन नेपाल च्यानल चाहिँ सब्स्क्राइब गरिदिनु होला। जय नेपाल, बाइ बाइ।